नमस्ते। फेरि चाहिँ म बजेटिङ प्लानिङको चाहिँ क्वेसन्स अब चाहिँ सल्भ गर्न गइरहेको छु है पार्ट 2 मा चाहिँ मैले चाहिँ तपाईँलाई सर्वप्रथम बजेटिङ प्लानिङको लेटेस्ट क्वेसन्स भर्खरै गत वर्षमा सोधिएको क्वेसन्सलाई चाहिँ भिजुअलाइजेसन गरेर देखाएँ। ब्ल्याकबोर्डमा लेख्दाखेरि त्यो चाहिँ उचित हुँदैन है, सो द्याट मैले तपाईँलाई चाहिँ भिजुअलाइजेसन गरेँ। हेर्नुहोस् है त, ल हेर्नुभयो है त। अब तपाईँले चाहिँ पढ्नु होला, मैले चाहिँ पढिनँ किनभने मैले चाहिँ पढिसकेको छु यसलाई चाहिँ है। सो अब म चाहिँ डाइरेक्ट क्वेसन्समा चाहिँ छिरेँ। आई होप यु अल अफ यु रिडेड दिस क्वेसन्स 3 टाइम्स है। त्यसपछि तपाईँलाई चाहिँ 3 पटक पढ्नुभयो भने तपाईँलाई चाहिँ पक्कै पनि इजी हुनेछ है क्वेसन सल्भ गर्नुको लागि। हाम्रो बानी के छ भने सबैभन्दा स्टुडेन्टको नराम्रो बानी भनेको हामी चाहिँ झट्ट यसरी चाहिँ हिसाब हेर्ने अनि त्यसपछि चाहिँ गर्न लाग्ने यस। अनि आएको जस्तो पहिला सुरुमा चाहिँ हुन्छ है, किनभने हामी चाहिँ क्वेसनै पढिरहेको हुँदैन नि त, यसरी झट्ट हेरेर चाहिँ भन्छौँ आएको जस्तो हुन्छ। अनि गर्दै जाँदा केही चाहिँ घुमाउरो पारामा त्यो क्वेसन्सलाई केही कुरा चाहिँ घुमाउरो पारामा नयाँ कुरा चाहिँ सोधिदिन्छ भने त्यसपछि हामीलाई चाहिँ निकै कठिनाइ हुन्छ, गाह्रो हुन्छ। अनि त्यसपछि हामीलाई चाहिँ ला कस्तो यार भनेर हामी चाहिँ आफ्नो टाउकोलाई चाहिँ ठोक्न लाउँछौँ है। किनभने हामी चाहिँ राम्रोसँग क्वेसनै पहिला सुरुमा चाहिँ स्टार्टिङ गर्दाखेरि त्यो क्वेसन्सलाई राम्ररी पढ्यौँ भने फेरि प्लानिङ गऱ्यौँ भने त्यसपछि हामीलाई चाहिँ कन्सेप्चुअलिटी हामीले चाहिँ मेकअप गरिरहेको हुन्छौँ नि त। यो क्वेसन यहाँनिर यस्तो छ है, पक्कै पनि यो यस्तो होला भनेर त्यो कुरा हामीले चाहिँ बुझ्दैनौँ यस। हामी किनभने भनौँ न एकदमै ओभर स्मार्ट एकदमै जान्ने खुट्टिन्छौँ नि त, त्यो चाहिँ हाम्रो फल्ट हो है। सो अब म चाहिँ के पनि त्यस्तो नभने क्वेसन्स गर्न लाएँ यस एन्सर। ओके, लुक एट द ब्ल्याकबोर्ड है केयरफुली। टु 2076मा सोधिएको लेटेस्ट क्वेसन मैले चाहिँ सल्भ गर्दैछु है। तपाईँसँग ओल्ड इज गोल्ड छ भने त्यहाँबाट पनि तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ है। मैन्युफैक्चरिंग कंपनी है, कंपनी प्रोडक्शन बजेट है, प्रोडक्शन बजेट्स फर first 3 months है, ending on March है। अब बनाउनु चाहिँ टेबल डिटेल months as plants sales units as inventory
total needs is beginning inventory is plant productions, right? Table series बनाउनुस्। अब चाहिँ मन्थ्स है तपाईले चाहिँ पक्कै पनि पढिसक्नु भएको छ। जनवरी दिएको छ कति 30,000 yes। February 40,000, March 50,000, okay 50,000। then अब चाहिँ desired ending inventory है। मैले पहिले नै भनेको थिएँ हामी चाहिँ एन्डिङ इन्भेन्ट्री जहिले पनि लिँदाखेरि हामीले चाहिँ नेक्स्ट मन्थको सुरु भएको मन्थदेखि नेक्स्ट मन्थको चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, नेक्स्ट मन्थको चाहिँ के लिनुपर्छ, डिजायर एन्डिङ इन्भेन्ट्री यस। टोटल गर्नुहोस् है 3 + 4 70,000 है। 40 + 50 90,000 yes। then 50 + 40 90,000 yes। अब चाहिँ गर्नुहोस् बिगिनिङ इन्भेन्ट्री। अब चाहिँ बिगिनिङ इन्भेन्ट्री क्वेसन्सले चाहिँ के भनेको छ मैले चाहिँ फेरि पढेर सुनाइदिएँ। ओपनिङ फिनिसिङ गुड इन्भेन्ट्री वाज 30 युनिट्स है। 30 युनिटदेखि चाहिँ सुरु भएको छ अरे 30 40 and 50 yes। अब चाहिँ के गर्ने, यो चाहिँ एडेड गर्ने, सरी माइनस गर्ने, टोटल निडेड माइनस बिगिनिङ इन्भेन्ट्री यस। 40,000 90 minus 40 50,000 then 90 minus 50,000 40,000 yes। अब चाहिँ क्याल्कुलेटेड गर्नुस् है, टोटल लेख्नुस्। This amount is 1,20,000 then 40 there is sorry हामीले चाहिँ यहाँ के गर्नुपर्छ, अब चाहिँ एन्डिङ इन्भेन्ट्रीलाई चाहिँ इन्क्लुडेड गर्नुपर्छ है दिस अमाउन्ट। यस र टोटल अब चाहिँ गर्नुस् अब चाहिँ यो चाहिँ क्याल्कुलेटेड गर्नुस् है, कति आयो 2,60,000
2,60,000। अब चाहिँ बिगिनिङ इन्भेन्ट्री है, बिगिनिङ इन्भेन्ट्री चाहिँ कति हुन्छ, सुरुमा चाहिँ कति छ 30,000 यस। अब चाहिँ प्लान्ट प्रोडक्सन चाहिँ अब के हुन्छ, अब चाहिँ यो सबै चाहिँ एडेड गर्नुहोस्, कति आउँछ 1,40,000 1,40,000। अब चाहिँ नेक्स्ट हामी चाहिँ केमा गयौँ, यसमा चाहिँ मेटेरियल पर्चेज बजेट सोधिएको छ। मैले अघि नै चाहिँ फर्मेट बनाउँदाखेरि चाहिँ अघिल्लो उसमा चाहिँ भनेको थिएँ यस, हामीले चाहिँ मेटेरियल युजर बजेट हामीले चाहिँ नबनाएसम्म हामीले चाहिँ के गर्न सक्दैनौँ, मेटेरियल पर्चेज बजेट गर्न सक्दैनौँ। सो अब चाहिँ हामीले के गर्नुपर्छ, मेटेरियल युजर बजेट है प्रिपेयर गर्नु। मैन्युफैक्चरिंग कंपनी है, रॉ मटेरियल्स यूजर बजेट्स है, रॉ मटेरियल्स यूजर बजेट्स फॉर फर्स्ट 3 months, first 3 months ending on March। अब फिर चाहिँ त्यो टेबल बनाउनुस् यस फर्मेट, डिटेल months yes। then अब प्लान प्रोडक्सन है, productions materials A, standard unit rate assume R yes, then materials reserves यस। अब चाहिँ यो अमाउन्ट है, तपाईँलाई यसो बुझ्नको लागि यो अमाउन्ट चाहिँ हामीले इन्क्लुडेड कहाँ गर्छौँ, यसमा गर्छौँ है। जनवरी लेख्नुहोस्, फेब्रुअरी मार्च है त 40,000 50,000 र चाहिँ दिएको छ 40,000 यस। अब चाहिँ स्ट्यान्डर्ड युनिट रेट यहाँ चाहिँ कति दिएको छ, 2 दिएको छ है, मैले चाहिँ पढेर सुनाएँ। इच अफ युनिट आउटपुट निडेड्स 2 युनिट अफ र मेटेरियल्स एट द रेट अफ RS 2 है पर युनिट्स। अब चाहिँ 2 लेख्नुहोस् यस। यो अमाउन्ट चाहिँ कहाँबाट आयो, प्लान प्रोडक्सन्सको अमाउन्ट हामीले चाहिँ यहाँ के गर्यौँ राख्यौँ है। त्यसपछि अब चाहिँ
प्लान्ट प्रोडक्सन मल्टिप्लाइड बाई पर युनिट रेट, त्यसपछि चाहिँ मेटेरियल युजर्सको चाहिँ के आउँछ, एन्सर आउँछ है। अब चाहिँ गर्नुहोस्, पूजा 80,000 into 2, 80,000 multiplied by 2, 1 lakh. 40,000 multiplied by 2, then 80,000. Then total 1,30,000. Then here calculated. It 160 plus 10, 100. Sorry, 2,60,000. Yes. अब यो भयो है। फेरि अब चाहिँ मैले त्यसलाई चाहिँ रब गरेँ, फर्स्टलाई चाहिँ मैले चाहिँ यहाँ के लेखेँ, materials versus budgets. Yes. अब मैले चाहिँ यसलाई मेटाएँ। All right. Users yes, then standard unit rate, yes, inventory, total needs, beginning, inventory, yes. अब चाहिँ है plant raw materials, plant raw material purchase हो है त्यो हटाएमा, units RS.
this amount है, this one amount is right to here. यहाँ चाहिँ हामीले यो चाहिँ के गर्ने लेख्ने है 2000s 1 lakh 1 lakhs then 80,000 again same है copy paste then the standard unit rate 2 as given in the questions. Then you have to write desired ending inventory. Desired ending inventory 40 as 50 40. Next month, from next month, desired ending inventory is taken. Then total retails 1,20,000, 1,20,000, then lakh 50,000, 1,20,000. Yes. Then beginning inventory from 30, 40, 50. Yes. Now अब चाहिँ युनिट कसरी चाहिँ निकाल्ने this one multiplied by this, sorry, total needed minus beginning inventory. Yes. 90,000, 1 lakh, 10,000, 1 lakh 10,000. Yes. Then 70,000. Yes. Then RS easy to understand है सबैभन्दा मेन भनेको यो चाहिँ हो है add to the 16 1,60,000, 1,60,000. Yes. Then 10,000 multiplied by 1 lakh multiplied by 2 lakhs. Yes. Then 80,000 multiplied by 2 1,60,000. Then अब चाहिँ यो एडिट गर्नुस् अनि बिगिनिङ को चाहिँ 40. यस अनि टोटल एडिट गर्नुस् र एन्डिङ को चाहिँ 40,000. यस अब यसको चाहिँ परेन अब तपाईले चाहिँ गर्नुस् है दिस इज फर यु हस् त नमस्ते बाइ बाइ